छाजलो अनि स्वागत म श्रोतामय काठमाडौँ भेरेटार वीरगंज भरतपुर भैरहवा क्या 96.1 मेगा हर्जरी नेपालगंज पोखरा धनगढी क्या 101.8 मेगा हर्जरी नेपाल भर्दे इन्टरनेटरी कान्तिपुर एप अनि अनलाइन क्या संसार भर प्रसारण तडी बा हुलरबेन नम्बर एक रेडियो स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रकोरी खेमिङ यसिमु कार्यक्रम तमु चौतारी कार्यक्रम भुकसी खेमे बिले खेमे रोसाइल थुङ सहस कुमार घले उपस्थित तमु मिस्या प्रविधि तिनीलाई साथ मिसिमु प्राविधिक थु रवि श्रेष्ठजी तमु चौतारी कार्यक्रम हरेक बिहिबार दिनरबे तीन बजे कान्तिपुर डायरी लिसु क्या 4 बजेसम्म खौदे लमु श्रोतामय नै छु कार्यक्रम मरी तमु कलाकार तामय तमु सफल व्यक्तित्व तामय तमु खे संस्कार संस्कृति तामय तमु गतिविधि तामय तमुमय जल्दो बल्दो मुद्दा तामय हुलरबे समसामिक तामय दे तमुमय दि प्रेस सम्बन्धित सोसियो तामय प्रस्तुत लौ देखाइमु नै छु कार्यक्रम तमु खे दे नेपाली खे कुएर प्रस्तुत लौ देखाइमु तमु खे आको व श्रोतामय लागिएन मध्यनजर थेसी नै छु कार्यक्रम नेपाली के न प्रयोग लबाङ्गिबा श्रोतामय यो तमुमय तिनाउ प्राय जस्तो नासा टोरबे सरकारी स्कुल पिसी सहर बजार अरबे बोर्डिङ स्कुल भर्न लब प्रविधि बर्दोमु रोसे पछिमैला उज्जवल भविष्य लागि महँगो भन्दा महँगो शुल्क फोबत तयार तमु योजी कतिपय अभिभावकमय सुदा क्या बोर्डिङ स्कुल जी चैदेवा भन्दा बढी शुल्क किबता थेमु नयाँ शैक्षिक सत्र 2076 सुरु तब बेला तैमु नयाँ शैक्षिक सत्र सुरु तब बेला हरेक वर्ष विभिन्न निजी विद्यालयमय जी लेन्दे शुल्कमय रेबतामय ओसो खमु भर्ना शुल्क वार्षिक शुल्क कम्प्युटर शुल्क लाइब्रेरी शुल्क खेलकुद शुल्क आदि आदि मिमरी निजी विद्यालयमय जी लेन्दे शुल्क रेब आरोप मु निजी विद्यालयमय जी विभिन्न शीर्षकरी लेन्दे शुल्कमय रेबतामय कत्यबे साँचो नेब हो चु बारेरी नै विभिन्न ग्लोरबे तमु अभिभावकमय प्रतिक्रियामय संकलन लसी तिनीबे तमु चौतारी कार्यक्रम प्रस्तुत लबरी यासिमु श्रोतामय साथै विभिन्न विद्यार्थी संगठनमय चु नयाँ शैक्षिक सत्रारी तोतो मुद्दामेरी सक्रिय मु भिसी प्रश्न युइमु तोखो विषय तमु चौतारी कार्यक्रम विभिन्न अभिभावक मेला निजी विद्यालयमय जी नयाँ शैक्षिक सत्रारी कतेबे शुल्कमय रेमु भिव प्रश्नरी थेमे जवाब जस्ताको तस्तै थेमे आवाजरी थेमु श्रोतामय नमस्कार नमी सुमित्रा गुरुङ र हाल चाहिँ हात्तीबन ललितपुर टिमु नजमी लिटल एन्जल स्कुलर खेमु त्यो स्कुल हरेक वर्ष 17,000 मै वर्ण लबर खेमु तिखे वर्ण लल खाब स्कुल अरे तली गरी गरी वर्ण लल पर्दी गेम सरकारै छैली ले दे फिस किब स्कुल गो तली तोई आलगे शिक्षा स्वास्थ्य पारी संवेदनशील क्षेत्र रे सरकारै जिम्मा किल पर्दी बा आङी बा छ्याजालो गा मि कृष्णमाया गुरुङ गा नासा सवा गा कोलोङ्याउलो मु गा कोलोङ्याउलो विद्या विकासरी खेमु बोर्डिङ अरबे चलन तो मुमे विषय वर्षै पिछे वार्षिक शुल्क भिर किमु च तो चलन गे खाली इङ्ग्लिसे भने चु छैली मु चलन बोर्डिङ अरबे भिर छा बिमु चता ते प्रष्ट आत खोक्रिहिरै खेडी बरेनो खैले वार्षिक शुल्क किउरो तोसी तोङिगे नेपाल सरकारै चय बारेरी छानबिन लस्या ते छ्याउ तङि नि अभिभावक नो ते भार आपर्दिङि नमस्ते मेरो नाम जुमा घले म भरतपुर महानगरपालिका वार्ड नम्बर 18 बस्छु मेरो एउटा छोरी छ छोरी ग्रान्डिङ बोर्डिङ स्कुलमा पढ्छ यहीँ रामपुरमा अनि खासै चितवनमा चाहिँ यस्तो खालको उस नभएको जस्तो लाग्छ किनभने बोर्डिङ ग्रान्डी बोर्डिङले यस्तो खालको कुनै पनि शुल्क यस्तो नाम गरेर केही पनि युज गरेर लिएको छैन तोखो विषय तमु चौतारी कार्यक्रम रि आहा ओ मोल्छ्यो भिवा सुमधुर कोइर आबा बेला तैमु चु कोइरी शब्द संगीत मनोज गुरुङ स्वर स्वयं मनोज गुरुङ दे मिलन आमा तेल मु विषय चु कोइ रामरानी फिल्म रि समावेश मु Need to
कमर्सियल ब्रेक लिस्नु पुनः स्वागत लम श्रोतामय के मैं भर्खर मात्र रेडियो ट्युन लैमु भिस्या के मैं ह्युलरबेन नम्बर एक रेडियो स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रको क्या प्रसारण तडीब तमु चौतारी कार्यक्रम येसिमु सु कार्यक्रम भोकसी हरेक बिहिबार दिनहरू 3 बजे कान्तिपुर डायरी लिसुक्या 4 बजेसम्म सहज कुमार घले खौदे लमु फेरि एन तमु चौतारी कार्यक्रम रे विभिन्न अभिभावक मेला निजी विद्यालयमय जी नयाँ शैक्षिक सत्र रि कत्यवे शुल्कमय रेमु भिवा प्रश्न रि थेमे जवाब जस्तको तस्तै थेमे आवाज रि थेमु श्रोतामय गलमी अनिता तमु र गलचमी ब्रिटिस गोर्खा एकाडेमी बाँसबारी खेम र चु स्कुलर चाहिँ प्रत्येक वर्ष भर्ना फी किम प्रत्येक वर्ष क्लास चढिभए लिसु चढिभए पछि भर्ना फी फोल पऱ्यौँ भर्ना फी फोइखाब लिसु फेरि मन्थली फी फोब तेर चाहिँ तोक्दिब मन्थली फी फोइ मैले सुखाएँ उनले फेरि च मन्थली फी रै भने एक्स्ट्रा बिल म एड देखाउँ च चाहिँ स्पोर्ट्स फी कम्प्युटर फी म्युजिक फी भी म लेखाउँ छ अब मन्थली फी फोइ खाब लिसु छैले एक्स्ट्रा फी चाहिँ तै कि हो र चु विषय रि चाहिँ सम्बन्धित निकाय तोसम्म तै ध्यान आपिम होला सजलो जम्मैलाई म सुमिता गुरुङ तसो भरतपुर महानगरपालिका 19 रामपुर रि टिम मा फसेमा चाहिँ चु रिद्यानली इङ्ग्लिस बोर्डिङ स्कुल रि छेसिमु चु स्कुल र चाहिँ वर्षै पछि भर्न फिस 25,000 भन्दा बढी पैसा चाहिँ किमु
अरे स्कूल तुलनर चाहिँ कमै हो तर पनि म बिचारा रे खै भई स्कूल चाहिँ भिले तिखे भर्न लबत क्याले चाहिँ घरी घरी भर्न फिसा मिएर चाहिँ पैसा कि भर्छ गाङी चलागेर यो सम्बन्धित अभिभावक मेसेज चाहिँ सम्बन्धित निकायरी प्रक्रिया पुरेर आवाज उठल पर्दिम चाहिँ गामो धन्यवाद नमस्ते मेरो नाम शर्मिला गुरुङ मेरो नानीहरू सेन्ट मेरी स्कुलमा पढ्छ हरेक वर्ष चाहिँ नै शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै उनीहरूले अब यो वर्षभन्दा अर्को वर्षलाई 50% फी वृद्धि गरेर छोड्छ त्यसले गर्दाखेरि बोर्डिङमा पढाउनलाई नै हामीहरूलाई साह्रै नै गाह्रो भयो श्रोतामय तोख विषय तमु चौतारी कार्यक्रमले फेरि अर्को सुमधुर आगे ह्युलरी यावरे आगे विवाह सुमधुर कोही राव बेला तैमु तारे राव कोरी शब्द खुसबहादुर गुरुङ सङ्गीत धनबहादुर गुरुङ स्वर ज्योति गुरुङलाई मु विषया चु कोए आगे ह्युलरा विवाह फिल्मरी समावेश Oh,
फेरिएन तमु चौतारी कार्यक्रमले विभिन्न अभिभावक मेला निजी विद्यालयमै जी नयाँ शैक्षिक सत्रले कत्तेबे शुल्कमै रेमु भिभा प्रश्नरी थेमे जवाफ जस्ताको तस्तै थेमे आवाजरी थेमु श्रोतामै नमस्ते मेरो नाम मिन गुरुङ सिरान्चो गाउँपालिका पाँच साल बोर्ड गोर्खा हाल म काठमाडौँ ब्रान्डकन्ड पासीकोट निवासी मेरो दुई छोराहरू छ छोराहरूको नाम मनिक गुरुङ र नितिन गुरुङ ठुलो छोरा मनिक ब्रान्डकन्ड टेक्निकल इन्स्टिच्युटमा कम्प्युटर इन्जिनियरिङमा डिप्लोमा गर्दैछ भने सानो छोरा नितिन ब्रान्डकन्ड पासीकोट को ज्ञान भूमि इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा क्लास फोरको इक्जाम दिएर फाइभ क्लासको लागि रिजल्ट वेटमा छ सानो छोराको फी एभ्री मन्थ 2200 पे गर्छु धन्यवाद ठेगाना पानुटा नगरपालिका चार गोर्खा हाल दोहो स्वयम्बु काठमाडौँ डिटिमु नै नानी खेप स्कुल पिपुल फ्रेन्डसिप एकाडेमी जो स्कुलहरू वार्षिक र मासिक शुल्क अरू स्कुललाई भन्दै सस्तो म पढाइ गुणस्तर पनि लिँदैछ नमस्कार मेरो नाम टिला घले हाल चितन रत्नगर आठ मेरो तिन सन्तान छोराको नाम अनिस घले र जेठी छोरीको नाम अनिसा घले कान्छीको अनुष्का घले र चितवन पिसलाइन बोर्डिङ स्कुल मा पढ्छ मेरो तिनटै बच्चा र भर्ना फी एकजनाको 25,000 लिन्छ र वर्षमा लगभग 76,000 एकजनामा खर्च हुन्छ हस्त धन्यवाद श्रोतामय तमु चौतारी कार्यक्रमले फेरिएन अर्को आशा मारा चुरोटो विवाह तमु कोही राभा बेला तैमु तारे राभा कोइरी शब्द संगीत स्वर्गीय युक्त तमु स्वर स्वयं युक्त तमु दे माया तमु शोल मु बिसा चु कोइ फ्रोचे फिल्मरी समावेश मु आशा मार चुरोट तुबरी खोजे नोलो आशा मार चुरोट तुबरी खोजे नोलो Thank you.
छु अर्को कमर्सियल ब्रेक लिसु पुनः स्वागत लमन श्रोतामय केमै भर्खर मात्र रेडियो ट्युन लैमु विषय केमै ह्युलरबेन नम्बर एक रेडियो स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रको क्या प्रसारण तडीबा तमु चौतारी कार्यक्रम नेसिमु छु कार्यक्रम भोकसी हरेक बिहिबार दिनरबे तीन बजे कान्तिपुर डायरी लिसु क्या चार बजेसम्म सहसुमार घले खौदे लमु फेरि एन तमु चौतारी कार्यक्रम रे विभिन्न अभिभावक मेला निजी विद्यालयमय जी नयाँ शैक्षिक सत्र री कत्यबे शुल्कमय रेमु भिव प्रश्नरी थेमे जवाब जस्ताको तस्तै थेमे आवाजरी थेमु श्रोतामय नमस्ते मेरो नाम वीर बहादुर गुरुङ र छोराहरुको नाम सहयोग गुरुङ र आरुष गुरुङ घर मेरो बारपास सुलीकोट गाउँपालिका वडा नम्बर 2 मा पर्छ र अहिले छोराहरु बौद्ध हिमाल एकेडेमी बोर्डिङ स्कुलमा पढ्नुहुन्छ महिनामा स्कुलको फी 27-28 जति जान्छ र भर्न भनेको अहिले 3500 लाग्दो रहेछ एक जनाको धन्यवाद नमस्ते मेरो नाम मन्जु गुरुङ हो म पोखरा घारीपाटनमा बस्छु मेरो छोरी एलकेजीमा पढ्दैछ उसको स्कुलको नाम पीकेजी हाई स्कुल हो उसको मन्थली फिस 2500 छ्याजलो मम्मी मिनकला गले तोसँग बुढाल कण्ठ पासीकोट टिमु मल कोलमैया होलो चक्रपत चक्रपतरी गुहेश्वरी बोर्डिङ हाई स्कुल खेमु च स्कुलहरू मात्रै आयो खेपा बिरले स्कुलहरू बनिस वर्षेनी बन्न लमु तर वर्षेनी बन्न आलबै छ्याप तै तिखे बन्न लौ त हामी वर्षेनी बन्नै म त लडे भयो फेरि पैसाले खर्च त म वर्ष स्कुल रे स्कुल रेखियो त के हुन्छ स्कुलहरू यो पढ्न लभै लभै लभौँ त्यो छ्याब त आँगा तै पनि अब जम्मै स्कुलहरू चाहिँ नियम हुँदै क्या बाबु ललै पर्दैछ तर आलब लस त्यो छ्याब तै श्रोतामय फेरि एन तमु चौतारी कार्यक्रम रे छ्याब विवाह माया तोताजे विवाह खोए राशिमु चुकुरी शब्द शङ्कर तमु दे करण तमु सङ्गीत शङ्कर तमु स्वर मालती तमु श्योला मु विषा चुके कर्म क्या फिल्म रे समावेश मु तारे विषय विभिन्न विद्यार्थी संगठन में सु नयाँ शैक्षिक सत्र तोतो मुद्दा मेरी सक्रिय मु भिवा प्रश्न दी थेमे जवाब थेमे आवाजरी थेमु श्रोतामय नमस्कार मेरो नाम पुकार गुरुङ
नेपाल तमु गुरुङ विद्यार्थी समितिको केन्द्रीय अध्यक्ष शिक्षालाई व्यवसायीकरण गर्नुहुन्न व्यापारीकरण गर्नुहुन्न शिक्षा भनेको चाहिँ सबैको पहुँचमा पुग्न जरुरी छ शिक्षाले एउटा समानता निर्माण समाजको निर्माण गर्नको लागि टेवा पुर्याउँदछ त्यसकारणले जुन अहिले शिक्षामा जो चरम व्यापारीकरण भएको छ चरम चाहिँ तपाईँको चाहिँ नि व्यवसायीकरण भएको छ त्यसका विरुद्धमा चाहिँ हाम्रो नेपाल तमाङ गुरुङ विद्यार्थी समिति छ यसलाई चाहिँ हामीले एउटा गुणस्तर शिक्षा दिनेमा चाहिँ नि विकास गरेर लैजानुपर्छ जसरी निजी विद्यालयहरूले चाहिँ एउटा मनपरी ढङ्गबाट चाहिँ शुल्क भर्न शुल्क उठाउँदैछ यो अव्यवहारिक छ त्यस कारणले गर्दाखेरिमा सरकारवालाहरूले नेपाल सरकारले पनि यसको चाहिँ एउटा मापदण्डहरू बनाउनु जरुरी छ बनाएका मापदण्डहरू पालना नगरेको खण्डमा चाहिँ नेपाल सरकारले चाहिँ उनीहरूलाई चाहिँ कारवाही पनि गर्नुपर्छ र यो विविध युक्त मुलुक समाज हो त्यस कारणले गर्दाखेरि यहाँका सबै मातृभाषाहरूले पनि एउटा प्राथमिक तहसम्मको आधारभूत शिक्षा चाहिँ निशुल्क रूपमा अनिवार्य रूपमा पाउनु पर्दछ र यसलाई पनि प्रत्येक निजी होस् चाहे सरकारी विद्यालयले पनि आधारभूत तहसम्म चाहिँ मातृभाषाहरूलाई पढ्ने व्यवस्थाको ग्यारेन्टी गरिनुपर्छ र नेपाल सरकारले पनि त्यसलाई चाहिँ व्यवहारिक रूपबाट चाहिँ अगाडि बढाउनु पर्दछ भन्न चाहन्छु नमस्कार म जुन तामाङ अनि राष्ट्रिय केन्द्रीय सचिवालय सदस्य अहिले हाम्रो देशमा नयाँ शैक्षिक सत्र सुरु भएको छ वास्तवमा यस्तो बेला शैक्षिक क्षेत्रभित्र मौलाउँदै गएको कालो बजारी महँगीको विषयमा कुनै पनि निकायले ध्यान दिएको देखिँदैन तसर्थ हामी अनि राष्ट्रिय सदा जनजीविकाको पक्षमा विद्यार्थीहरूको अधिकारको लागि लड्दै आएको संगठन भएको हुनाले यो शैक्षिक क्षेत्रभित्र मौलाएको कालो बजारी र महँगीको विषयमा आफ्नो केही धारणा राख्ने जमर्क गरेको छु वास्तवमा यो निजी क्षेत्रले गुणस्तरीय शिक्षाको नाममा विद्यार्थीहरूसँग विभिन्न शीर्षकमा चर्को शुल्क लिने तर त्यस अनुरूप सेवा सुविधाहरू नदिने त्यसै गरी विशेष गरेर तपाईँको स्कुलमा नै चर्को मूल्यमा ड्रेसदेखि लिएर टाई बेल त्यस्तै गरेर कपी कलम समेत बेचेको हामीले पाएका छौँ यो गलत क्रियाकलाप हो तसर्थ यस्तो रोक्नका लागि म अनुरोध गर्न चाहन्छु यो भन्दा पनि अझ भयानक कुरा के छ भने अहिले वास्तवमा यो वर्ष कक्षा पाँचमा कुनै पनि एउटा सब्जेक्ट मानौ तपाईँको अटारी कम्पनीको उहाँले अहिले चलाइराख्नु भएको छ कक्षा पाँचमा भने अर्को वर्ष त्यही कक्षा पाँचमा त्यही विषय अटारी कम्पनीको नभइकन उनीहरूले संगम कम्पनीको संगम पब्लिसिटीको हाल्ने गरेको हामीले पाएका छौँ यो किन भइरहेको छ म प्रश्न गर्न चाहन्छु वास्तवमा यसमा ठुलो कमिसनको खेल छ यदि होइन भने यही वर्ष त्यो पब्लिसिटीको किताबले हुने र अर्को वर्ष त्यही पब्लिसिटीको किताब किन नहुने म तपाईँहरूलाई फेरि प्रश्न गर्न चाहन्छु यस्तो गलत क्रियाकलाप नगर्नको लागि रोक्नको लागि म सम्पूर्ण निजी विद्यालय सञ्चालकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र वास्तवमा यस्तो गलत क्रियाकलापको विरुद्धमा अभिभावकहरूले पनि आफ्नो आवाजलाई बुलन्द पार्दै अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र हामी अनिराष्ट्रिय देशभरि नै छरिरहेको छ नजिकको अनिराष्ट्रिय संगठनलाई गएर तपाईँले आफ्नो गुनासो सुनाउनु भयो भने पक्कै पनि हामी अनिराष्ट्रिय सदा यो गलत क्रियाकलापको विरुद्धमा उभिने यहाँहरूको बिचमा म प्रण गर्न चाहन्छु धन्यवाद जय नेपाल म शङ्कर पौडेल नेपाल विद्यालय संघ त्रिभुवन विश्वविद्यालयको पूर्व अध्यक्ष खास गरी विद्यार्थी संगठनहरूको स्थापना विद्यार्थी हितका लागि मात्र नभइकन राज्यको कुनै पनि समस्याका समाधानका खातिर भएको कुरा सबैलाई जगजाहेर छ विशेष गरेर आजको परिवेशमा प्रत्येक शैक्षिक सत्र सुरु हुने बेलामा निजी विद्यालयहरूले विद्यार्थीमाथि चर्को शुल्क वृद्धि लादेर आम अभिभावकमा पर्नु गएको बोझको बारेमा आवाज बुलन्द गर्नुपर्ने आवश्यकता टड्कारो रूपमा आइरहेको छ प्रत्येक वर्ष सरकारले निजी विद्यालयहरूको शुल्क निर्धारण गर्ने गरेको हुन्छ तर निजी विद्यालयहरूले सरकारले निर्धारण गरेको शुल्कको अतिरिक्त वार्षिक शुल्कका नाममा विभिन्न वाहनामा त्यो भन्दा बढी शुल्क लिइरहेको कुरा यत्र तत्र सर्वत्र आइरहेको कुरा सबैलाई जानकारी नै छ तसर्थ आजको परिवेशमा निजी विद्यालयले गरेको लुट भ्रष्टाचार र आर्थिक अनियमितताको बारेमा हाम्रो संगठन चनाखो भएर अगाडि आफ्नो गतिविधिहरूलाई बढाइरहेको छ यसै सन्दर्भमा विभिन्न विद्यालयहरूले गुणस्तरीय शिक्षाको नाममा आम अभिभावकमाथि बढाएको लुट तन्त्रलाई रोक्नका खातिर सरकारी नियमनकारी निकायहरूलाई आफ्नो काम कर्तव्य अधिकारलाई तदारुकताका साथ अगाडि बढाउन जोरदार माग गर्दछ आम अभिभावक जीवहरूलाई पनि कुन शीर्षकमा कति पैसा तिरेको त्यस बारेमा जानकारी राख्न हाम्रो संगठन हार्दिक अपिल गर्दछ त्यस्तै यदि कहीँ कतै अनावश्यक शुल्क थुपरेर आम अभिभावकहरू मार्नु पर्नु भएको छ भने हाम्रो संगठनलाई जानकारी गराउन र हाम्रो संगठन त्यसका विरुद्ध सशक्त आवाज उठाउन र त्यसलाई कारवाही गर्न प्रतिबद्ध छ भन्ने कुरा जानकारी गराउन चाहन्छु हस्त धन्यवाद जय नेपाल यो कार्यक्रममा अन्तिम श्रोतामय थोकसम्म तमु चौतारी कार्यक्रम यसी साथ श्रोतामय दिए प्राविधिक
छु रवि श्रेष्ठलाई विशेष धन्यवाद। तमु चौतारी कार्यक्रममा बारेरी सल्लाह सुझाव लागि कार्यक्रममा इमेल आइडी tamuchautare tamuchautare@gmail.com रे मेल ललखाम श्रोतामय। अर्को बिहिबार चुसमरी छली छली सामग्रीमै भोकसी ङ सहस कुमार घले उपस्थित तब बाचालासी थोको विषय छुटेब अनुमति रिमु यानै यानै श्रोतामय लागि चु खनै पर्दी विव सुमधुर कोइ रावर यासिमु श्रोतामय चु कोइरी शब्द कृष्ण तमु संगीत धनबहादुर तमु स्वर स्वयं धनबहादुर तमु दे ज्योति तमु शोल मु विषय चु कोइ हेरवेच फिल्मरी समावेश रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेसिलत श्रोतामय ओर्छे माया तोता ले तरी